एकदमै उत्साह तपाईँको एउटा महसुस भइरहेको छ। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलिअलि योभन्दा 1.5 वर्ष अगाडि म गुवासमा आएको थिएँ, त्यसले अलिअलि भावुक थियो। तर अहिलेको माहौल भनेको उत्साहजनक रहेछ, त्यही कारणले खुसी लाग्छ। आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो? त्यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सबै राम्रै हुन्छ। अब जित्नेमा चाहिँ आशावादी कतिको हुन्छ यहाँ? जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै हामीलाई माया गर्नु, हाम्रो परिवारलाई बुवाले माया गर्नु, सबैजनासँग देखा, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जे सुनिश्चित छ। अब उम्मेदवारहरू यहाँले गर्दैखेरि उम्मेदवारहरू चाहिँ हामी योपालि 42 वटा, त्यसको पनि हामी कुना काट्छ सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरूले निकै नै उत्साहित हुनुहुन्छ। सबैजना भेला हुनुभएको थियो, उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो, त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझिसकेको छ। देशको चाहिँ निर्वाचन प्रणाली मिलेर काम गरौँ भन्ने र आजको उत्साहजनक निर्वाचनको हामीले यसलाई दुईवटा कोडबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रो अग्रज जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँले लड्नु, अब यो युग भनेको नयाँ जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पार्ट हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गरेको छ, हामी त्यो पार्टको एउटा सहभागिता। नमस्कार सम्पूर्ण इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा, म यहाँहरूलाई अपिल गर्न चाहन्छु। मैले जीवन्त यस इलाम नगरपालिकामा जन्मेर यसै ठाउँको निमित्त 20 वर्ष समाजसेवा गरेर आइराखेको छु। यहाँका दुःखमा परेका हरेक गरिब दुखी, असहाय, अशक्त, मजदुर, किसानहरूलाई अप्ठ्यारो परेकोमा पनि मैले सहयोग गरेको छु। कोरोनाको महामारीमा पनि मैले पूर्ण रूपमा सहयोग गरेको छु। बाढी पहिरो आउँदा होस् या भूकम्प जाँदा होस्, हरेक क्षेत्रमा मैले चाहिँ सहयोग पुर्याएको छु। मठ मन्दिर निर्माणको निमित्त होस्, फुटबल आयोजना गर्नको निमित्त होस्, भलिबल आयोजना गर्न निमित्त होस्, विभिन्न खेलकुद आयोजना गर्नको लागि होस्, या इलामदेखि बाहिर कुनै पनि ठाउँमा अप्ठ्यारो परेको अवस्थामा पनि मैले सम्पूर्ण युवाहरूलाई, यहाँका असहाय अशक्तहरूलाई मैले सहयोग गर्दै आइराखेको छु। र मैले राजनीतिक पनि निरन्तर रूपमा चाहिँ नि अहिले 40 वर्षसम्म लगातार गरिराखेको छु र अहिले चुनाव हुन गइराखिराखेको छ। यो उपनिर्वाचनमा तपाईँहरूलाई हात जोडेर म अनुरोध गर्न चाहन्छु, मैले गरेको सेवाभावको काम, मैले गरेको कर्तव्यलाई यहाँहरूले विचार गरेर, यहाँहरूले यसको मूल्याङ्कन गरेर यसपालि आउने उपनिर्वाचनमा तपाईँहरूको अमूल्य मत मलाई दिएर विजय गराउनुहुनेछ भन्ने मैले आशा राखेको छु। र मैले यस इलाममा अहिले 20 वर्षदेखि, यो इलाममा 20 करोडको योजना पनि परेको छैन, हामीले पटक पटक अनुरोध गरेका छौँ र आग्रह पनि गरेका छौँ कि अब हामीहरू, र मैले एउटा प्रतिबद्धता पनि जाहेर गरेको छु, यस इलामलाई पर्यटनको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बाटोघाटो होस्, त्यस पछाडि स्वास्थ्यको क्षेत्रमा लगायत विभिन्न कुराहरूमा, र किसानलाई अप्ठ्यारो परेको कुरामा, व्यवसायलाई अप्ठ्यारो परेको कुरामा, मजदुरहरूलाई अप्ठ्यारो परेको कुरामा, हरेक अप्ठ्यारोहरूमा म तपाईँहरूलाई साथ दिन्छु। र इलामलाई एउटा चाहिँ नि शिक्षाको हब बनाउने, इलामलाई व्यापार व्यवसाय चल्ने एउटा पर्यटन क्षेत्र बनाउने, र यहाँका बाटाघाटाहरूलाई मास्टर प्लानिङ गरेर चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाउने, र किसानहरूलाई आय आर्जन गर्नको निमित्त एउटा महत्त्वपूर्ण कार्य गर्ने,
जसले गर्दा सबै क्षेत्रलाई चाहिँ सहयोग पुग्न सकोस् त्यो कार्यको निमित्त म अगाडि लाग्नेछु र भोलि राज्यमा गएर नेपाल सरकारसँग महत्त्वपूर्ण विकास निर्माणका कुराहरूको लागि बजेट माग्ने विकास निर्माण कार्यहरू गर्ने र इलामेली जनताहरूको सेवा गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। थाहा छ तपाईँहरूले अहिले चुनावको माहौल छ, विभिन्न भ्रम सिर्जना गरेर अनेकौँ भएका नभएका कुराहरू प्रचार गरिराखेका छन्। त्यस्ता भ्रममा नपरिकन मैले कर्तव्यनिष्ठ रहेर तपाईँहरूलाई गरेको यो सहयोग र मैले गरेको कामको मूल्याङ्कन गरेर तपाईँहरूले यसपालि मलाई महत्त्वपूर्ण सहयोग गरेर एउटा चाहिँ नि इलामेली जनताहरूको हितको निमित्त इलामको विकासको निमित्त तपाईँहरूले मलाई सम्बन्धित ठाउँमा बोल्ने सदनमा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र तपाईँहरूको अमूल्य मतको पनि मैले आशा गरेको छु। यही कुरा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हामीलाई आशा देखाउने तर निराशामा पार्ने, हाम्रा आशाहरूमाथि खेलबाड गर्ने, हाम्रा विश्वासहरूमाथि खेलबाड गर्ने उम्मेदवारहरूलाई, ती उम्मेदवार रहेको दलहरूलाई अब फेरि पनि हामी विश्वास गर्ने त अब फेरि पनि उहाँहरूलाई नै विश्वास गरेर हाम्रो देशको, हाम्रो क्षेत्रको, हाम्रो जिल्लाको विकास हुनसक्छ, हाम्रा आशाहरू अपेक्षाहरू पुरा हुन सक्छन् त भन्ने सन्दर्भहरू सबैभन्दा महत्त्वपूर्ण छन्। यसरी नै हामीले आँखा चिम्लेर अलिकति पनि शङ्का नगरेर उनीहरूले नै ती हिजो हामीलाई झुट बोलेर हामीलाई गलत आश्वासन देखाएर हाम्रो भोट पाएर मन्त्री हुने, सांसद हुने दलहरूलाई मतदान गर्दै जाने हो भने हाम्रो अवस्था कस्तो रहला? यति राम्रो ठाउँ, भौगोलिक हिसाबले यति सजिलो ठाउँ, तर यहाँका नागरिकले अझै पनि पानी पिउन नपाउने अवस्था कस्तो विडम्बनापूर्ण अवस्था हो? तपाईँ यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्यास मर्ने गरी पनि पानी पिउन नपाउने कस्तो खालको अवस्था हो? तपाईँलाई एकै व्यक्तिलाई, एकै पार्टीको उम्मेदवारलाई 30 वर्ष 40 वर्ष भोट हाल्दै पठाउनु भएको छ, हामीले भोट हाल्दै पठाएका छौँ, तर अहिलेसम्म पनि हाम्रा धित मर्ने गरी, प्यास मेटिने गरी पानी पिउन नपाउने अवस्थामा बस्नुपर्ने यो कस्तो सङ्कट हो? यो हाम्रो नियति हो र यो हाम्रो नियति होइन? हाम्रो सपनाहरूमा खेलबाड गर्नेहरूले हामीमाथि थुपारेको बाध्यता हो, तर अब भने हामी विगतदेखि हरेक चुनावमा पानी ल्याइदिने नेताहरूलाई फेरि पनि भोट हालेर हामी अझै 30 वर्षसम्म पानी बिना बस्ने अवस्था छैन। अहिलेसम्म त दुःखले पानी नभए पनि बस्दै हुनुहुन्छ, सम्झिनु होला आमा बुवा दाजुभाइहरू। अबको 10 वर्ष पछाडि, अबको 5 वर्ष पछाडि, 3 वर्ष पछाडि यो ठाउँमा पानीको व्यवस्था भएन भने तपाईँको शाखा, तपाईँको सन्तान, तपाईँको छोराछोरी यहाँ बस्ने होला छैनन्, यहाँबाट बसाइसरेर जानुपर्ने बाध्यता बन्दै आएको छ। यो बाध्यता हामीले बुझ्नुपर्छ कि पर्दैन?